नमस्कार बिजनेस न्यूजमा स्वागत छ बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स ट्रक र टिपरका व्यवसायीहरूद्वारा सरकारी मापदण्ड विपरीत ढालको आयतन वृद्धि सरकारी नियमलाई उल्लङ्घन गर्ने व्यवसायलाई कारवाही गर्न ट्राफिक महाशाखाको कठोर बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको सनराइज ब्याङ्कमा चोरी ब्याङ्कको लकरमा राखिएको 4,47,000 रुपियाँ चोरियो स्वदेशकै माटोमा कर्म गरे मनज्ञ फल पाइने उदाहरण बने झापाका कमल 50,00,000 लगानीबाट मासिक 2,00,000 कमाउँदै 26 वर्षपछि बागलुङको बलेवा विमानस्थलमा जहाजको अवतरण स्थानीयवासी हर्षित चैत 9 गतेदेखि नियमित उडान हुने र सोमबार सेयर बजारको गिरावट वर्षभरिकै न्यून बिन्दुमा सरकारले बजारलाई सम्बोधन नगरेका कारण दिन प्रतिदिन सेयर बजार खस्किएको लगानीकर्ताको गुनासो हामी निरन्तर बिजनेस न्यूजमा छौँ निर्माणको क्षेत्रमा ट्रक तथा ट्राप ट्रिपर व्यवसायीले आतंक मचाएका छन् उनीहरूले उपभोक्तासँग बढी मूल्य असुलेर नाफा कमाउने उद्देश्यले कानुन विपरीत मालवाहक ट्रक र ट्रिपरको ढालाको आयतन वृद्धि गरी ढुवानी गरिरहेका छन् एक रिपोर्ट ट्रक र ट्रिपरका व्यवसायीहरूले सरकारी मापदण्ड विपरीत मालवाहक सवारीमा ढालाको आयतन वृद्धि गरी ढुवानी गरिरहेका छन् सरकारी उदासीनता र उपभोक्ता अधिकार कर्मीहरूको व्यवस्थाका कारण ट्रक र ट्रिपरहरूले सरकारको नियमले लत्याएर निर्माणको क्षेत्रमा आतंक मचाएका हुन् यातायात व्यवस्था विभागले 6 चक्के तथा 10 चक्के ढुवानी सवारी साधनमा ढालाको आयतन निर्धारण गरे पनि कारवाही भने हुन सकिरहेको छैन सरकारी व्यवस्थाको फाइदा उठाउँदै व्यवसायीहरूले मापदण्डभन्दा बढी ढाला राख्दै सामान ढुवानी गरिरहेका छन् 3 वर्ष अघि नै मालवाहक सवारी साधनको भार नियमन सम्बन्धी कार्यविधि तयार पारी सबै मालवाहक सवारी साधनमा ढाला निर्धारण गरेको विभागका निर्देशक प्रेम कुमार सिंहले जानकारी दिनुभयो 6 चक्काको 16 टन जिबीडब्ल्यू छ 16 टन भनेको त्यो टिपरको आफ्नो वेट र उसले बालुवा गिट्टी बोकेको वेट त्यो 16 टनभन्दा बढी हुनु हुँदैन त्यसलाई अब हामीले कन्ट्रोल गर्नलाई के गर्यौँ भने एभरेजमा निकाल्दाखेरि 6 चक्के ट्रिपरमा के आयो भने 7.5 घनमिटर क्युबिक मिटर घनमिटर जुन छ नि त्यति मात्रै सामान उसले बोक्न पाउँछ जस्तो कसै कुनै गाडीको पछाडि सामान बोक्ने भाग अलि लामो छ भने त्यसको उचाइ कम हुन्छ उचाइ लामो कम छ भने उचाइ बढी हुन्छ त्यो अनुसारको मिलाएको हुन्छ त्यसले हामीले त्यसलाई घनमिटर मात्रै व्यवसायीहरूले नट बोल्टबाट ढालाको आयतन थपेर क्षमताभन्दा बढी ढुवानी गरिरहेका छन् सवारीको क्षमताभन्दा बढी लोड बोक्ने ट्रक र ट्रिपरहरूमा निगरानी बढाउने ट्राफिक प्रहरी महाशाखा काठमाडौँका प्रहरी नायब परीक्षक मुकुन्द मरासिनीको भनाइ छ जुन गाडी जुन जति वेट क्षमताको हो जति बोक्न सक्ने क्षमताको हो जुन क्षमताको भनेर ल्याइएको छ त्यो त्यसको विपरीत त्यो क्षमता र त्यो परमिटको विपरीत गएर कुनै पनि सवारी साधनको प्रयोग गर्न चाहिँ पाइँदैन र अहिले चाहिँ नि यो व्यापारिक प्रयोजनमा व्यापारीहरूले आफू खुसी यदि चाहिँ नि यस्ता प्रकारका गतिविधि गरेका छन् र त्यस्ता ट्रिपरहरू चाहिँ नि छन् गुडिरहेको छ भनेदेखि यसलाई हामीले अब फलो गरेर त्यो हामी नियन्त्रणमा लिन्छौँ र त्यसलाई हामी कारवाही गर्छौँ मालवाहक सवारी साधनको भार नियमन सम्बन्धी कार्यविधि 2071 अनुसार निर्माण सामग्री ढुवानी गर्ने ट्रिपरहरूको ढालाको आयतन तोकेर मात्र ढुवानी गर्ने गरी 6 चक्के ट्रिपरको ढाला 7.5 घनमिटर र 10 चक्के ट्रिपरको ढाला 12 घनमिटर तोकेको छ तर यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा भने आउन सकेको छैन न्युज 24 लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ एसियाकै प्रतिष्ठित मानिएको धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुरक्षाको दृष्टिबाट अत्यन्तै कमजोर बन्दै गएको छ यसको प्रत्यक्ष उदाहरण हो प्रतिष्ठानको हाताभित्र सञ्चालित सनराइज ब्याङ्कमा भएको चोरी एक रिपोर्ट प्रतिष्ठानको सुरक्षालाई मजबुत बनाउन प्रतिष्ठानको आकस्मिक कक्षमा सहायक प्रहरी निरीक्षकको कमान्ड रहने गरी नेपाल प्रहरीको सुरक्षा पोस्ट राखिएको छ जहाँ केटिएम सर्भिसले प्रतिष्ठानको सम्पूर्ण सुरक्षाको जिम्मेवारी सम्हाल्दै आएको छ यति हुँदाहुँदै प्रतिष्ठान हातामै रहेको सनराइज बैङ्कको शाखामा चोरी भएपछि समग्र सुरक्षा व्यवस्थामाथि प्रश्न तेर्सिएको छ विगतमा समेत प्रतिष्ठानभित्र पार्किङमा राखिएका मोटरसाइकल बिरामी तथा बिरामीको चार्जमा राखेको मोबाइल हराउने गरेको थियो यस विषयमा प्रतिष्ठानको सुरक्षाको जिम्मा लिएको केटिएम सर्भिसका इन्चार्ज दिलीप श्रेष्ठले आफूहरूले प्रतिष्ठानभित्रको सम्पूर्ण सुरक्षाको जिम्मेवारी नपाएको दावी गर्नुहुन्छ डाइरेक्टर अफिस सामान्य प्रशासन यहाँको सामान्य प्रशासन हस्पिटलको सामान्य प्रशासनहरू दिएको छु त्यो मात्रै प्रायः डेली जस्तो चाहिँ म चाहिँ रिपोर्ट गर्छु
यहाँ यस्तो सुरक्षाको कारणले कुनै पनि घटना हुन सक्छ, यो चाहिँ इमर्जेन्सीमा केही घटना भएर चेन लाउनु पऱ्यो भने त्यो चेनै लाग्दैन, भत्का भत्किएको त्यो उहाँ तपाईँ अहिले गएर नै हेर्न सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ। अज्ञात समूहले सो बैङ्कमा रहेको पहिलो लकरमा राखिएको 4,47,266 रुपियाँ चोरी गरेका छन्। दोस्रो लकरमा राखिएको 10,76,000 भने लकर फुटाउन नसकेकाले चोरी हुन नपाएको संघीय इकाइ प्रहरी कार्यालय धरानका डिएसपी भीम दाहालले बताउनुभयो। अब जुन क्यासहरू डिपोजिट गरेर राखेको क्यासहरू चाहिँ लान सकेको अवस्था चाहिँ छैन, अगाडिको च्यानल गेट एउटा ढोका र भित्रपट्टिबाट ढोका चाहिँ छोडेको देखिन्छ, र जो मान्छे यसमा इन्भल्भ छ त्यो मान्छे चाहिँ यो कसरी राम्रोसँग स्टडी गरेरै आएको र वेल प्रिपेयर भएर आएको देखिन्छ। चोरी हुनुमा करोडौँको रकमको जिम्मा लिएर बसेको सनराइज बैङ्कको पनि लापरवाही देखिएको छ। क्लोजिङ भइसकेपछि सबै क्यासको हिसाब मिल्छ, क्यास राख्छौँ, त्यो क्यासभित्र घरमा दुइटा चाबीले एक्सेस हुन्छ, मेरो चाबीले मात्रै खोल्दैन, उसको चाबीले मात्रै, दुइटा साइमल्टेनियस लाउनु पर्ने हुन्छ, दुइटा लगाइसकेपछि बाहिरको ढोका त्यस्तै दुइटा लगाएपछि बल्ल भर चाहिँ सेफ हो, त्यो पछि अब बाहिरको गेटको चाहिँ चाबी एक्सेस चाहिँ एकजना उयो अगाडि आउने भएर दुवैजनासँग हुन्छ, ढोकाभित्र छिर्ने चाहिँ। प्रतिष्ठानमा रहेको सो बैङ्कमा अर्को अचम्मको पक्ष के छ भने प्रतिष्ठानको भित्र बाहिर सबैतिर तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखिएको प्लेट टाँसिएको भए पनि त्यस्तो व्यवस्था नरहेको पाइएको छ। न्युज 24 लागि धरानबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट। रोजगारीको अवसर नभएको भन्दै युवा पुस्ता विदेशी नै क्रम बढिरहेको छ, तर इच्छा शक्ति राख्ने र परिश्रम गर्नेले स्वदेशमै राम्रो आमदानी गरि पनि रहेका छन्। त्यसै मध्येका एक हुन् झापा अर्जुन धाराका कमल कडरिया, जो मासिक 2,00,000 रुपियाँ कमाइरहेका छन्। एक रिपोर्ट। कर्म गरे जहाँ पनि सफल भइन्छ भन्ने उदाहरण हुन् झापा अर्जुनधारा नौका कमल कडरिया, जसले उन्नत जातको बोयर बाख्रा र लेयर्स कुखुरा पालेर वार्षिक 25,00,000 रुपियाँसम्म आमदानी गर्छन्। आरके पोल्ट्री फार्मका सञ्चालक कडरियाले 3 वर्ष अघि 3,000 कुखुराबाट व्यवसाय सुरु गरेका थिए। 50,00,000 रुपियाँको लागतमा सुरु गरेको व्यवसायबाट कमल मासिक 2,00,000 रुपियाँ कमाउँछन्। 24-25 लाख रुपियाँ हाराहारीमा अब रनिङ स्थिति आउँछ, पर डे तपाईँको लगभग 6 बोरा दाना खान्छ, त्यो भनेको लगभग अहिलेको हिसाबले 13-14 हजार दानामा जान्छ, गर्दाखेरि महिनाको लगभग 1.5-2 लाख रुपियाँ अहिलेसम्म चाहिँ बचाइरहेछु भनौँ न। त्यस्तै कमलले 1,35,00,000 लागतमा बोयर जातको बाख्रा पालन गरेका छन्। सरकारी स्रोतबाट केही सहयोग नलिई विशेष नस्ल सुधारका लागि बाख्रा पालेको कमलको खोरमा 70,000 देखि 3,00,000 रुपियाँसम्मका बाख्रा छन्। बोयर बाख्राका पाठापाठी बिक्री गरेरै कमलले मनग्ञ आमदानी गरिरहेका हुन्। गाउँबाट जन्मेका पाठापाठीहरू नै बेचेर नै इन्कम लिने हो मैले चाहिँ। म चाहिँ अब खास यहाँबाट ब्रिडिङको लागि मैले खास पालेको त्यहाँबाट जन्मेका पाठापाठीहरू चाहिँ अब सब अब समूहहरू किसानहरू जो व्यक्तिगत पाल्न चाहने जो समूहमा बसेर पाल्न चाहने कम समयमा धेरै ओजन हुने बोयर जातका बाख्राको मूल्य प्रति केजी 1,500 देखि 2,500 सम्म छ। उन्नत जात र मासु धेरै लाग्ने भएका कारण पाठापाठी नै राम्रो मूल्यमा बिक्री हुन्छ। न्युज 24 लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। लामो समय बन्द रहेको बागलुङको बलेवा विमानस्थल चैत 9 गतेदेखि नियमित उडान भर्ने गरी सञ्चालनमा आउने भएको छ। तारा एयरको विमानले आज सफल परीक्षण उडान गरेसँगै बलेवा विमानस्थल पुनः सञ्चालनमा आउने निश्चित भएको छ। एक रिपोर्ट। बागलुङ नगरपालिका 14 रहेको 2048 सालदेखि बन्द विमानस्थल सञ्चालनका लागि यसअघि पनि पटक पटक पहल र प्रयास भए पनि सफल हुन सकेको थिएन। यद्यपि बागलुङ नगरपालिकाको विशेष पहलमा यात्रु अभाव हुँदाको खर्च बेहोर्ने सुनिश्चितता सहितको निर्णय गरी विमानस्थल सञ्चालनमा आएको हो, जसको लागि तत्काल नगरपालिकाले 40,00,000 बजेट समेत विनियोजन गरिएको बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलले बताउनुभयो। 10,00,000 रुपियाँ सामान्य पूर्वाधारहरू बाटोहरू मर्मत सम्हारका निम्ति, 10,00,000 रुपियाँ यात्रुहरूको संख्या कम हुन गयो भने क्षतिपूर्ति दिनका निम्ति, र 10-10 लाख रुपियाँ डिपोजिट राख्नुपर्ने नेपाल एयरलाइन्स र तारा एयरलाइन्ससँग धरोटी रकम राख्नुपर्ने 40,00,000 रुपियाँ अस्तिको बैठकले मात्रै हामीले विनियोजन गरेका छौँ। विमानस्थलमा 26 वर्षपछि विमान आउँदा स्थानीयहरू खुसी भएका छन्। विमान सञ्चालन हुँदा धौलागिरी अञ्चलका मुस्ताङ
म्याग्दी पर्वत र बागलुङ लाभान्वित हुनेछन् भने कालीगण्डकी करिडोरको कारण गुल्मी जिल्लाले समेत सेवा लिन मिल्नेछ। विमानस्थल सञ्चालनमा आउनु सुखद पक्ष हो, तर आवश्यक भौतिक संरचनाको पूर्व तयारी नै नगरी सञ्चालन हुँदा यात्रुले समस्या भोग्नुपर्ने बताइएको छ। 26 वर्षपछि नियमित उडान भर्नु अगाडि 3 पाइलटहरूले तारा एयरलाइन्सको जहाजको परीक्षण उडान भरेका हुन्। परीक्षण उडानपछि उडान सफल भएको भन्दै क्याप्टेन सन्तोष शाहले नियमित उडान भर्नलाई समस्या नरहेको बताउनुभयो। आजको अवस्थामा डोल्पा सिमीकोट जस्तो रनवेहरू समेत पेप्ड भइसकेको अवस्थामा अब यो पनि पेप्ड होस् भन्ने चाहिँ एउटा हामीले यी कुराहरू चाहिँ अब राखेका छौँ। तर अपरेसन गर्नलाई खासै रुकावट केही छैन, सायद अपरेसन भइहाल्छ होला अब यो रिपोर्ट दिए पश्चात। हाल तारा र नेपाल वायु सेवाले हप्तामा एक एक पटक उडान भर्ने गरी तयारी थालिएको छ। हाल बलेवा विमानस्थलबाट काठमाडौँका लागि मात्र उडान भरिनेछ, जसको भाडा दर 6,500 कायम गरिएको छ। News24 लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट। बिजनेस न्यूज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। अघिल्लो सरकारले 20 वर्ष सेवा अवधि पुगेका इच्छुक कर्मचारीलाई अवकाश रोज्न भन्दै निवेदन सङ्कलन गर्यो, तर नयाँ सरकार आएपछि स्वैच्छिक अवकाशको योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने अन्योलता देखिएको छ, किनकि प्रधानमन्त्री स्वयंले अघिल्लो सरकारको योजना अगाडि बढाउने संकेत गरि नै सकेका छन्। एक रिपोर्ट। प्रदेश र स्थानीय सरकारमा जान नमानेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले अनिच्छुकलाई स्वैच्छिक अवकाश दिने नीति ल्यायो। करिब 9,000 कर्मचारीले घर फिर्तीको इच्छा सहित निवेदन पनि दिए। यसबीचमा सरकार परिवर्तन भई आएका नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो रकम खर्चिएर दक्षलाई घर पठाउने प्रवृत्ति गलत रहेको मात्रै बताएनन्, खटाएको ठाउँमा नजाने कर्मचारीलाई कारवाही गर्ने चेतावनी समेत दिए। प्रधानमन्त्रीकै यो अभिव्यक्तिपछि अवकाश योजना के हुन्छ भन्नेमा अन्योल बढेको छ। तर सामान्य प्रशासन मन्त्रालय भने नयाँ निर्देशन नआएकाले कानुन बमोजिम तोकिएको स्वैच्छिक अवकाशको नीति अघि बढ्ने दावी गर्छ। समायोजन ऐन तथा कर्मचारी समायोजन नियमावलीलाई हेरेर बोल्नुपर्ने कुरा भएको हुनाले अब त्यो सम्भावना त हुन पनि सक्ला, अथवा मोदीजीहरूको भोइस अलिअलि चाहिँ हामीले पनि सुनेको हो, तपाईँले जसरी मिडियामा सुन्नुभयो मैले पनि मिडियामा सुनेको हो, तर अब त्यो आधिकारिक रूपमा डिसिजन भएर अहिले आइसकेको अवस्था छैन। त्यस कारण आधिकारिक रूपमा डिसिजन भएर नआएसम्म चाहिँ अब अहिलेको कानुनी प्रोभिजन जे छ त्यही विषयमा मात्रै हामीले स्वैच्छिक अवकाशका लागि 9,656 कर्मचारीले निवेदन दिएका छन्। उनीहरूलाई घर पठाउँदा राज्य कोषमा झन्डै 32 अर्ब व्यवहार थपिनेछ। अर्थ मन्त्रालयले एकैपटक त्यति धेरै रकम दिन नसकिने स्पष्ट पारिसकेकाले पनि स्वैच्छिक अवकाश योजना बीचमै सेलाउँछ कि भन्ने संशय बढेको हो। यता अवकाशको विषय कानुन सम्मत भए पनि मन्त्रालयको राजनीतिक नेतृत्व समेत सकारात्मक देखिँदैन। रिटायर हुनको निम्ति 2 दिन 4 दिन 1 महिना 15 दिन जति बाँकी छ, 1 महिना 2 महिना कति बाँकी छ, उहाँहरूले थप सुविधा सहित म जान्छु भन्नुहुन्छ भने सामान्य प्रशासन मन्त्रीले अवकाश दिन नसकिने तर्क गरिरहँदा मन्त्रालयका अधिकारी भने प्राप्त निवेदनको जाँचबुझ गरिरहेका छन्। विभागीय मन्त्री र प्रधानमन्त्रीकै अनिच्छाका कारण एकमुष्ट राम्रो पैसा बुझेर जागिर छोडौला भन्ने सोचमा रहेका कर्मचारी पनि अलमलमै छन्। News24 लागि क्यामेरामा कान्छा डङ्गोलका साथ अङ्गराज नेउपानेको रिपोर्ट। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले स्वदेशी तथा विदेशी लगानी भित्र्याउन प्रदेश सरकारले लगानी मैत्री कानून बनाउने बताउनु भएको छ। लगानी बोर्डले विराटनगरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शेरधन राईले 3 तहको निर्वाचनपछि मुलुक विकास र आर्थिक समृद्धितर्फ बढेकोले लगानी भित्र्याउन कानून बनाइने बताउनु भयो। चाहेर पनि वैदेशिक लगानी उठ्न सक्न सकिएन, तर आज सरकारले त्यस्तो एउटा वातावरण र परिस्थिति निर्माण गर्दैछ, हामी निर्माण गर्दैछौँ। बोर्डको उद्देश्य लगानीको क्षेत्र र कानुन अडचन बारे जानकारी दिन लगानी बोर्डले अन्तर्क्रिया गरेको हो। कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले एक नम्बर प्रदेशमा तमोर हाइड्रो पावर, स्पेशल इकोनोमिक जोन, इन्डस्ट्रियल पार्क लगायतका क्षेत्रमा विदेशी लगानी भित्र्याउन सकिने जानकारी दिनुभएको थियो। दक्षिण तथा मध्य एसियाली राष्ट्रहरूका इन्जिनियरिङ संस्थाहरूको महासङ्घ फिएस्काको 7 स्तरीय राउन्ड टेबल बैठक काठमाडौँमा हुने भएको छ। सम्मेलन काठमाडौँमा हुने भएसँगै इन्जिनियर क्षेत्रको प्रविधि तथा सेवाको अवस्थाको विषयमा छलफल गर्न बैठक बस्न लागिएको नेपाल इन्जिनियर्स एसोसिएसनले जानकारी गराएको छ।
सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल इन्जिनियर्स एसोसिएसनले संघीय नेपालको अवधारणा अनुरूप विकासको क्षेत्रमा इन्जिनियरको भूमिकालाई केन्द्रित गर्दै सम्मेलन आयोजना गर्न लागि हो। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, जोखिम व्यवस्थापन, ऊर्जा, शहरी र ग्रामीण विकास, इन्जिनियरिङ क्षेत्रको सुशासन लगायतको विषयमा छलफल गर्न लागि बताउनुभयो। आगामी चैत 7 गतेदेखि हुन लागेको 15 राष्ट्रिय सम्मेलनको अवसर पारेर गर्न लागि फिएसका राउन्ड टेबल बैठकमा सार्क क्षेत्रका मुलुकहरूको साथै थाइल्यान्ड लगायतका मुलुकबाट सहभागिता जनाउने आयोजकले जनाएको छ। सम्मेलनमा ग्रामीण क्षेत्रको पूर्वाधार विकास र स्मार्ट सिटीको अवधारणाको विषयमा छलफल गर्नुको साथै इन्जिनियरिङ क्षेत्रमा खड्किएको सुशासन लगायतको विषयमा छलफल हुने आयोजकको भनाइ छ। स्मार्ट सिटीको कन्सेप्टहरूका पेपरहरू यसमा प्रस्तुत हुनेछन्, छलफल हुनेछन् र त्यस्तै गरेर वाटर वेस्ट वाटरको विषय, यस्ता महत्त्वपूर्ण विषयहरूमा अत्यन्त महत्त्वपूर्ण कार्यपत्रहरू प्राप्त भएका छन् हामीलाई। यस विषयमा हामीले डिटेल छलफल गर्छौँ र हरेक हाम्रा यी सेसनहरूबाट उठेका विषयहरूलाई, इस्युजहरूलाई, मुद्दाहरूलाई हामीले अब जब संहितामा राज्य गरिसकेको अवस्थामा अबको दिनहरूमा यसको कार्य प्रणाली कस्तो हुनुपर्छ त। सम्मेलन चैत 7 गतेदेखि 9 गतेसम्म काठमाडौँमा हुनेछ। सोमबार शेयर बजार वर्षभरिकै न्यून बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सरकारले बजारलाई सम्बोधन नगरेका कारण दिन प्रतिदिन शेयर बजार खस्किएको लगानीकर्ताको गुनासो पनि छ। सोमबार शेयर बजार वर्षभरिकै न्यून बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सरकारले बजारलाई सम्बोधन नगरेका कारण दिन प्रतिदिन शेयर बजार खस्किएको लगानीकर्ताहरूको गुनासो छ। सोमबार शेयर बजारको गिरावट वर्षभरिकै न्यून बिन्दुमा पुगेको छ। सोमबार 9.94 अङ्कको गिरावटसँगै नेप्से सूचक वर्षभरिकै कम 1270.52 अङ्कमा झरेको हो। अङ्क सँगसँगै कारोबार रकम पनि 26.62 करोड रुपियाँमा खुम्चिएको नेप्सेले जनाएको छ। सोमबार व्यापार, उत्पादन तथा प्रशोधन र अन्य उपसूचक उकालो लागे पनि अरू सबै सूचक तथा उपसूचक ओह्रालो झरेका छन्। व्यापारको उपसूचक 1.3 छ, उत्पादन तथा प्रशोधन 1.8 र अन्य 3.51 अङ्कले सुधार देखिए पनि होटलको उपसूचक सबैभन्दा धेरै 1.75% घटेको छ। सोमबार नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 3.07 करोड रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। स्वदेशी लघुवित्त वित्तीय संस्थाका शेयर धनीले सबैभन्दा धेरै 5.86% कमाएका छन् भने अपि पावरका शेयर धनीले सबैभन्दा धेरै 9.80% गुमाएका छन्। कुल 152 कम्पनीको शेयर कारोबार हुँदा 31 कम्पनीका शेयर धनीले कमाएका छन् भने अन्यले गुमाएका छन्। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः पटक। ट्रक र टिप्परका व्यवसायीहरूद्वारा सरकारी मापदण्ड विपरीत ढालको आयतन वृद्धि, सरकारी नियमलाई उल्लङ्घन गर्ने व्यवसायलाई कारवाही गर्न ट्राफिक महाशाखाको अठोट। बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको सनराइज ब्याङ्कमा चोरी, ब्याङ्कको लकरमा राखिएको 4,47,000 रुपियाँ चोरियो। स्वदेशकै माटोमा कर्म गरे मनज्ञ फल पाइने उदाहरण बने झापाका कमल, 50 लाखको लगानीबाट मासिक 2 लाख कमाउँदै। 26 वर्षपछि बागलुङको बलेवा विमानस्थलमा जहाजको अवतरण, स्थानीयवासी हर्षित, चैत 9 गतेदेखि नियमित उडान हुने। र सोमबार शेयर बजारको गिरावट वर्षभरिकै न्यून बिन्दुमा, सरकारले बजारलाई सम्बोधन नगरेका कारण दिन प्रतिदिन शेयर बजार खस्किएको लगानीकर्ताको गुनासो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।